ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवियुर जिनर चावै भानी मोरी सुधारी शो शवमाति जासु कृपा नै कृपा गाति। ओम हराय नमः। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवत महापुराण को चर्चा परिचर्चा सत्संग गर्ने क्रम अगाडि बढी नै रहेको छ, जस अन्तर्गत आज हामी अष्टम स्कन्धको चतुर्विंश अध्याय यानी कि 8औं स्कन्धको 24औं अध्याय, यो 8औं स्कन्धको अन्तिम अध्याय हो। यो अध्याय एउटा महत्त्वपूर्ण कथाले युक्त भएको छ भने यो अध्यायको अन्तिममा हामी अष्टम स्कन्धकोमा 24औं अध्याय किन भए, अष्टम स्कन्धमा के छन् भन्ने कुरा र अष्टम स्कन्धको सार भनौँ, एउटा अष्टम स्कन्धमा 24औं अध्याय हुनुको कुरा अनि अष्टम स्कन्धमा के कुराहरू आए भन्ने कुरालाई पनि थोरै बहुत चर्चा गरेर यो अष्टम स्कन्धलाई यो आजको यो अध्यायमा पूर्णविराम गर्नेछौँ। जाउँ ढिला नगरिकन सुरु गरौँ। राजोवाच, राजा परीक्षित भन्नुहुन्छ सुखदेव स्वामीलाई, भगवत् श्रोतुमिच्छामि हरेरद्भुत कर्मणः अवतार कथा माध्याम मया मत्स्य विडम्बनम। हे भगवान, हे सुखदेव स्वामी, हे गुरु, भगवानले आफ्नो जो माया शक्तिद्वारा जुन मत्स्य अवतार लिएर चाहिँ जुन अद्भुत कर्महरू गर्नुभएको छ, मत्स्य अवतार लिएर गर्नुभएको कर्म छ, अब चाहिँ म त्यो अवतारको कथा सुन्न चाहन्छु। किनभने ईश्वर के हुनुहुन्छ, साक्षात एकदम मुक्त पुरुष भनौँ अथवा गुणातीत हुनुहुन्छ, साक्षात ईश्वर हुनुहुन्छ। तर पनि बेला बखता उहाँ चाहिँ के गरिदिनुहुन्छ, विभिन्न कर्म बन्धनमा बाँधिएको जस्तो, बद्ध भएको जस्तो हैन, अनि लोकमा चाहिँ कहिले निन्दित, कहिले के कर्महरू गर्दे जस्तो, सत्व रज तम गुणलाई स्वीकारे जस्तो हैन गरिरहनुहुन्छ भने अब बीच अचानक उहाँलाई चाहिँ तमोगुणी स्वभाव भएको लोकले पनि अत्यन्तै निन्दा गर्ने, माछो भनेर अत्यन्तै घृणित भनौँ न, अथवा अब मान्छेले भनौँ न भक्षणै गरिदिन्छन्। अहिले त अब कुरो छोडिदिउँ त्यसलाई, त्यतातिर लोकनिन्दित रूप एउटा, यानि कि तमोगुणी स्वभाव भएको त्यो माछोको रूप चाहिँ किन लिनु पर्यो त भगवानलाई? फेरि अचानक माछो चाहिँ किन भन्नु पर्यो त भगवान? हे सुखदेव स्वामी, हे मेरा गुरु, म हजुरको चरणमा परेर ध्यान गर्छु कि मलाई यो अवतारको सम्पूर्ण चरित्र यथावत जे छ त्यो मलाई सुनाउनुहोस् भनिसकेपछि सुखदेव स्वामी यस्तो चेलो पाएपछि किन नसुनाउनु? सुखदेव स्वामी भन्न थालिहाल्नु। सुतजी भन्नुहुन्छ पहिला, के भन्नुहुन्छ? इत्युक्तो विष्णुरातेन भगवान् बादरायणी। यस्ता प्रकार जो राजा परीक्षितले सुखदेव स्वामीलाई प्रश्न गरिसके पछाडि भगवान हरिले मत्स्य रूप धारण गर्नु, यानी कि मत्स्य अवतार, यानी कि माछो अवतार धारण गर्नुको लीला कथाहरू बताउन थाल्नुभयो भनेर कसले भन्दै हुनुहुन्छ? सौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराज भन्दै हुनुहुन्छ। सुतजी महाराजले सुनाइरहनु भएको छ नि त सौनकादि 88,000 ऋषिहरूलाई यो परीक्षितको प्रसङ्ग, यानी कि परीक्षितले सुखदेव स्वामीसँग ज्ञान लिएको प्रसङ्ग भनिसकेपछि सुखदेव स्वामी अब राजा परीक्षितलाई के सुनाउनुहुन्छ त? सुन्नुहोस्। हे परीक्षित, सर्वसामर्थ्य भगवानले गाई, ब्राह्मण, देवता, वेद, धर्म, अर्थहरूको रक्षा गर्नको लागि विभिन्न अवतार धारण गर्नुहुन्छ। पहिलो चाहिँ प्रयोजन यो छ, भगवानले विभिन्न रूप धारण गर्नुको मुख्य प्रयोजनहरू यस्तो छ। त्यसमा पनि कहिले उच्च कहिले नीच, सम्पूर्णलाई चाहिँ एकदम वायु समानले चाहिँ धारण गरेर कहिले उच्च खालको चाहिँ रूप धारण गर्नुहुन्छ, कहिले नीच धारण गर्नुहुन्छ, अनि कहिले चाहिँ उच्च मान्छेलाई पनि समान व्यवहार गर्नुहुन्छ, नीच मान्छेलाई पनि समान व्यवहार गर्नुहुन्छ। सबैको अन्तर हृदयभित्र आत्मस्वरूपले, यानी कि वायु स्वरूपले भने पनि हुन्छ, सबैको अन्तर हृदयभित्र भगवान रहनुहुन्छ र ती सम्पूर्ण प्रकृतिका ती सम्पूर्ण
पदार्थहरूको बीचमा गुणातीत भएर पनि गुणहरूलाई स्वीकार गरेर भगवान बस्दिनुहुन्छ। कसैमा पनि भेदभाव गर्नुहुन्न, कसैमा पनि न निचो न उच्च केहीमा पनि भेदभाव गर्नुहुन्न। हे राजा परीक्षित, एकदम गत जुन कल्पमा जुन छ त्यस समयमा चाहिँ ब्रह्माजी निदाउनु भएको अवस्था थियो। एकचोटि भगवान ब्रह्माजीलाई रचना सृष्टि संसार गर्दा सृष्टि रचना गर्दा गर्दै अचानक निद्रा लागेछ, अल्छी लागेर झ्याप्पै निदाउनु थाल्नु भएछ ब्रह्माजी है। ब्रह्माजी निदाउनु भएको अवस्थामा चाहिँ ए ल यही हो प्रलय गर्ने। अब प्रलय गर्ने त एउटा समय हुन्छ नि, ट्याक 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 समय, यो यति समयपछि प्रलय हुने, नित्य प्रलय, नैमितिक प्रलय, आत्यान्तिक प्रलय, महाप्रलय भन्ने यस्ता प्रकारका प्रलयहरूका विभाग हुन्छन्। भनेको नित्य प्रलय कसरी हुन्छ, नैमितिक प्रलय कसरी हुन्छ, यो विषयमा हामीले केही अगाडिका अध्यायमा चर्चा गरिसकेका छौँ भने केही पछि पनि गर्छौँ, अथवा हामी अनौपचारिक पनि गर्छौँ। त्यतातिर नभएर अहिले चाहिँ यहाँ के भयो, एउटा ब्रह्माजीको प्रलय गर्ने समय त थिएन, ब्रह्माजीले प्रलय गर्ने समय त थिएन, तर सृष्टि गर्दा गर्दै मलाई अल्छी लागेछ, भक्लकै निदाइदिनु भएको छ। त्यही भुसुकै निदाउनु भएपछि भगवानले सम्झिनु भयो यहीँ मैले केही लीला गर्नुभयो भन्ने विचार गरेर लीला गर्नको लागि एउटा नैमितिक प्रलय भयो। त्यो नैमितिक प्रलयमा भू भुव स्वह यी तीनैवटा लोकहरू के गरे, समुद्रमा गएर डुबे। एकदम त्यो दिनको समाप्ति पश्चात रात्रिकालमा हुनाले ब्रह्माजीलाई निन्द्रा जोड, अब भनौँ रात्रिसम्म जोड निन्द्रा लाग्यो। त्यहाँ उहाँ सुत्नुभयो। सुत्दाखेरि ब्रह्माजीको मुखबाट निस्किएका वेदहरूलाई चाहिँ हयग्रीव नाम गरेका दैत्यहरूले हरण गरेर गए। ब्रह्माजी भुसुकै निदाइदिनु भयो, सुत्दा सुत्दै मुखबाट चाहिँ वेद निस्किएछ। वेद निस्किँदाखेरि हयग्रीवले बोकेर, हयग्रीव नाम गरेका दैत्यहरूले बोकेर टाप बस्दैछन्। हेर्नु समस्या पर्यो, वेद जाति सबै दैत्यले उडाइदिए। वेदहरूलाई हरण गर्ने दानव राज जुन हयग्रीवको चाहिँ चेष्टालाई चाहिँ बुझेर सर्वसामर्थ्य भगवानले मात्स्य रूप धारण गर्नुभयो, हयग्रीव अवतार धारण गर्नुभयो, यसरी मात्स्य अवतार धारण गर्नुभयो। र त्यही कल्पमा भगवान नारायणका परम भक्त सत्यव्रत नाम गरेका एकदम महर्षि, एकदम ठुला महान राजर्षि थिए। ती जल मात्र पिएर तपस्या गर्थे, सत्यव्रत हैन, सत्यव्रत तपस्या गर्थे। पहिलेको कल्पमा पानी मात्र पिएर तपस्या गर्ने तिनै सत्यव्रत चाहिँ महाकल्पमा चाहिँ सूर्यको पुत्रको रूपमा उत्पन्न भएका थिए र श्राद्धदेव नामले चाहिँ प्रसिद्ध भएका थिए। श्राद्धदेवको कुरा हामीले अगाडिको स्कन्दको अध्यायहरूमा चर्चा गरिसकेका छौँ। र भगवानले यिनलाई चाहिँ मनुको रूपमा स्थापना गर्नुभएको थियो। श्राद्धदेव मनुको कुरा चाहिँ हामीले अगाडिको अध्यायहरूमा चर्चा गरिसकेका छौँ। कुनै एक दिन चाहिँ के भयो, कृतमाला नदीको तटमा उहाँ चाहिँ तपस्या गरिरहनु भएको थियो, तर्पण गरिरहनु भएको थियो, ध्यान गरिरहनु भएको थियो। जल त्यही ध्यान तर्पण गर्दा गर्दै राजर्षि सत्यव्रतको अञ्जुलीमा के भयो, अचानक एउटा सानो माछो आइपुग्यो। यो कुन समयमा भन्दा परीक्षित राजाले जब कथा सुनिरहेका छन् त्यो समयमा भन्नुभयो सुखदेव स्वामीले। भनेको त्यो मनुको पालामा, अनि यानि कि त्यो समयमा ब्रह्माजीलाई निन्द्रा लाग्यो, वेदहरू दैत्यहरूले लुटेर लिएर गए। त्यही समयमा भगवानले हयग्रीव गरेर चाहिँ त्यो दैत्यहरू चाहिँ उ गर्नुभयो। त्यही अवस्थामा नै हयग्रीवको हुँदाहुँदै त्यही कालमा नै भनौँ, त्यही खण्डमै, त्यही युगमा नै भनौँ, त्यही समयमा नै, त्यही समयको अन्तरालमै मात्स्य रूप पनि धारण गर्नुभयो। किन मात्स्य रूप धारण गर्नुभयो भन्ने क्रममा चाहिँ सुनाइरहेको छ। सत्यव्रत नाम गरेका राजा, उनी तपस्वी ब्रह्मर्षि एकदमै उनी थिए। कृतमाला नदीको तटमा तर्पण गरिरहनु भएको थियो। त्यसरी तर्पण गर्दै गर्दा हातमा जल उभाउँदाखेरि माछा आयो। द्रविड देशका राजा सत्यव्रतले आफ्नो अञ्जुलीमा आएको माछालाई एकदम जलमा त्यागिदिनु भयो। हातमा त्यो स्वीकार्न चाहनु भएन, यानि कि त्यसलाई राख्न चाहनु भएन। त्यो जल त्यहीँ छोडिदिनु भयो, यानि कि त्यही समुद्रमा, त्यो जहाँ जल तर्पण गरिरहनु भएको थियो त्यही नदीमा नै छोडिदिनु भयो। नदीमा त्यागिएको माछाले अत्यन्तै कारुणिक, अत्यन्तै दयालु, अत्यन्तै भावुक, अत्यन्तै मर्मस्पर्शी वचनद्वारा एकदम के भन्छ, एकदम भावुक हुँदै करुणाको भावले सायद राजालाई भन्न थाल्यो, दुखीहरूका उपकारक हे राजन, दुखीहरूलाई जब हजुर उपकार गर्नुहुन्छ हे राजा, आफ्नै जातिको जुन जन्तुहरूको हिंसा गर्ने जुन जल जन्तुहरूबाट म अत्यन्तै डराएको छु। किनभने माछाले खान्छ भन्ने कुरा हामीलाई थाहा छ। र माछालाई अरू जन्तुहरूले पनि खान्छन्, व्हेल माछा आदि, व्हेल के हुन्छन्, ती जलका प्राणीहरूलाई, त्यो माछालाई खाने जीवहरू हुन्छन् त्यही जलभित्र बस्ने, तिनीहरूबाट म अत्यन्तै डराएको छु, म अत्यन्तै दुखी छु। त्यसैले यस्ता हिंसक जन्तु भएको यो जलमा मलाई नछोड्नुहोस्, म हजुरको शरणमा आएको छु, मलाई नछोड्नुहोस् भनेर भने।
त्यति भनिसकेपछि सत्यव्रतले पनि यसो विचार गरे, ठिक छ नि त, मसँग शरणमा आएका छौ भनेदेखि माछालाई चाहिँ एकदम म तिमीलाई चाहिँ सुरक्षा दिन्छु भन्ने हिसाबले चाहिँ स्वीकार गर्नु। तर माछाकै रूपमा भगवान आउनु भएको कुरा चाहिँ सत्यव्रतलाई थाहा थिएन। यो कुरा चाहिँ फेरि इम्पोर्टेन्ट छ। सत्यव्रतलाई थाहा छैन माछाको रूपमा भगवान आउनु भएको। भगवानले त्यहाँ सत्यव्रतलाई केही दिनु छ, यानि कि केही कुरा हुनु छ, त्यहाँ केही घटना हुनु छ। अनि त्यति भइसकेपछि सत्यव्रतको अञ्जुलीमा भगवानको अवतार जुन माछे अवतार थियो त्यो आउनुभएको थियो। अब नचिनिकन नै उनले माछालाई स्वीकार गरे, यानि कि सुरक्षा दिने निश्चय गरे। त्यो माछाको करुणाले भरिएको बोली सुनेर राजा दयालु थिए, अत्यन्तै दयालु, सबै प्राणीहरूमा दयाभाव गर्ने राजा। त्यही भएर उनले चाहिँ आफ्नो कलशमा जुन तर्पण गर्न लिएर गएको कलशको छेउमा चाहिँ कलशमा चाहिँ जल राखेर चाहिँ त्यो माछो राखेर कलश बोकेर घर आए। कुटीमा लगाइसकेपछि एक रात बढेको त त्यो माछो त्यो कलशको भनौँ त्यो कमण्डलभित्र अट्दै नअट्ने भएछ, त्यत्रो बढेछ एकैचोटि। ओहो, राजालाई भन्यो, राजा म त यहाँ अटिन, मलाई अर्को ठुलो ठाउँ चाहियो, म यो सानो कमण्डलभित्र मलाई गाह्रो हो भन्न थाल्यो, म बस्न सक्दिनँ यहाँ भन्न थाल्यो। त्यसैले मेरो लागि अर्को ठुलो ठाउँको व्यवस्था गरिदिनुहोस्, म सुखपूर्वक बस्न चाहँ, हजुर राजा हुनुहुन्छ भनिसकेपछि राजाले पनि माछोलाई ठुलो ठाउँमा राखिदिनको लागि चाहिँ कमण्डलुबाट झिकेर एउटा ठुलो घ्याम्पोमा लर राखिदिनु भनौँ, यानि कि ठुलो गाग्रो भनौँ, गाग्रो जस्तो केही ठुलो भाँडोमा लर राखिदिनु। फेरि त्यहाँ पनि एक मुहुर्त पछाडि त्यहाँ पनि फेरि बढिहाल्यो, 3 हात 4 हात बढ्न थाल्यो त्यो माछो, बढै छ। फेरि भन्छ राजा म त यहाँ पनि बस्न सकिनँ, मलाई त यहाँ पनि ठाउँ अपर्याप्त भयो, पर्याप्त ठाउँ चाहियो, मलाई अझै ठुलो ठाउँ बस्ने दिनुहोस्, म हजुरको शरणमा आएको छु भनिसकेपछि ओहो यसरी के हो राजाको चाहिँ यसो विचार गर्न थाल्यो। हरेक बस्न दिएको ठाउँ एकैछिनमा ठुलो भइहाल्छ। लौन त भनेर यसो पोखरी एउटा खनिदिनु भयो, ठुलो पोखरीमा लगेर राखिदिनु भयो। पोखरीमा लगेर माछा पालन, अब माछा पालन जस्तो राजा माछा पालन गर्न थाल्नु, राजा जस्तो मान्छे माछा लगेर उताल्नु। माछाले त त्यहाँ पोखरीमा नै फेरि केही समयपछि नै त्यो पोखरीमा माछा बढेर ठुलो अत्यन्तै पुरै पोखरी नै ढाकिदिने बन्यो। त्यत्रो ठुलो ढाकेर त राजाको अगाडि फेरि माछो भन्छ, हे राजन, हे सत्यव्रत राजा, पानीमा बस्ने जीव जन्तु म पानीमा रहने मलाई त यो पोखरीको पानी त पुगेन, मलाई त मेरो जिउ नै पुग्दैन। यी ल हेर्नु म त माथि आइसकेँ, सो पोखरीको पानी नै पुग्दैन मलाई त डुब्नु पर्छ पोखरीको पानी। लौ महाराज मलाई त भएन, मेरो लक्ष्यको लागि जलाशय अर्को ठुलो तलाउमा मलाई के गर्नु पर्यो, सार्नु पर्यो। फेरि त्यसलाई चाहिँ माछाको अनुरोधलाई स्वीकार गरेर एकदम धेरै जलराशि भएको एकदम ठुलो जलाशयमा लगेर राख्नुभयो। त्यहाँ पनि प्रत्येक झन बढ्या गर्छ, माछा त बढ्या छ, राजाको माछा खराब भइसक्यो, एकदम माछा बढे फेरि भन्छ मलाई त यहाँ भएन। फेरि अब समुद्रमै लहर राजाले राखिदिनु भयो। त्यो माछाले चाहिँ अब राजाले राखिदिनु भएपछि माछाले भन्न थाल्यो, हे वीर, मलाई यस समुद्रमा अति बलवान गोहीहरू जो जन्तुहरू छन्, व्हेल माछा आदि छन्, तिनीहरूको डर लाग्छ मलाई। अब यत्रो माछो छ बढेर समुद्रमा राख्नुपर्ने भइसक्यो, माछो बढ्या छ, तै पनि भन्छ मलाई चाहिँ डर लागेको छ, म त यहाँ बस्न सक्दिनँ, मलाई त यिनीहरूले क्वाप्ला कुप्लु पारिहाल्छन् यिनीहरूले, महाराज म त तपाईँको शरणमा आएको छु, मलाई यहाँ नराख्नु भन्छ। एकदम मिठो बोलीमा बोल्छ है माछा। राजाको मन अत्यन्तै उ भयो। सत्यव्रतले चाहिँ अब विचार गरे, माछो रूप धारण गरेर मलाई मोहित गराउने तपाईँ को हुनुहुन्छ? यो अरू माछा यसरी बढ्दै बढ्दैन। पहिलो कुरो माछा यति छिटो बढ्दै बढ्दैन अरू माछा चाहिँ, मलाई थाहा छ त्यो पनि। कमण्डलुबाट एकै दिनमा चाहिँ नअट्ने, घ्याम्पोमा 3 मुहुर्तमै चाहिँ घ्याम्पोमा नअट्ने, पोखरीमा नअट्ने होइन, तलाउमा नअट्ने, हुँदाहुँदै समुद्रमा। यो हजुरको कुनै रूप हो? के रूप हो? हजुर कति धेरै, यति धेरै प्रभावशाली जलहरूले हजुरलाई चाहिँ देखेका पनि छैनन्, मैले सुनेको पनि छैन हजुर जस्तो रूप आजसम्म यसरी बढ्ने कुरा। हजुरले त एक दिनमा नै यत्रो संयोजन भएको तलाउलाई नै आफ्नो शरीरले ढाकिदिनु भयो। तलाउमा मैले लहर हाल्दाखेरि एकै दिनमा भने हजुर निश्चय नै अविनाशी भगवान कोही साक्षात नारायण नै पो हुनुहुन्छ कि वा हजुरले अरू प्राणीलाई अनुग्रह गर्नको लागि कुनै मात्स्य अवतार पो धारण गर्नुभएको हो कि के हो प्रभु? हो त्यसो भए हो कि जस्तो लाग्छ। त्यसैले भन्छन्, नमस्ते पुरुषः श्रेष्ठ स्थित्युत्पत्त्यप्ययेश्वर भक्तानां न प्रपन्नानां मुख्यो ह्यात्मकतिर्विभो। हे प्रभु, हे सर्वव्यापक,
जगतको उत्पत्ति स्थिति र लयका नियामक बन्नुभएका हे भगवान, म हजुरलाई नमस्कार गर्दछु। शरणमा आएका हामी भक्तहरूको एकमात्र आश्रय स्थल हजुर नै हुनुहुन्छ। हजुरको लीला कसैले बुझ्न सक्दैन। एकै दिनमा यत्रो रूप धारण गरिदिने हजुरको असंख्य लीला हुन्छ। त्यसमा पनि मान्छे अवतार जुन धारण गर्नुभएको छ, पक्कै हजुर हरि नै हुनुहुन्छ। पक्कै नारायणलाई बाहेक यस्तो अरू कसैले सक्दैन। यो हजुरकै मात्रै चमत्कार हुन सक्छ। हजुरका लीलाहरू प्राणीहरूकै उन्नतिका लागि हुन्छन्, तापनि हजुरले जुन यो माछो रूप किन लिनुभयो त्यो चाहिँ मैले बुझिनँ। प्रत्येक लीला गर्नुको एउटा एउटा कारण हुन्छ। अनावश्यकमा हजुर कुनै पनि लीला लिनुहुन्न, कुनै पनि अवतार लिनुहुन्न, कुनै पनि लीला गर्नुहुन्न। तर यो अवतार चाहिँ मैले बुझेँ होइन प्रभु, आजसम्म सुनेको पनि थिइनँ, आजसम्म बुझेको पनि थिइनँ। मलाई बताउनुहोस् हे कमल नयन प्रभु, यसरी देहादिमा चाहिँ अभिमान भएका संसारी व्यक्तिहरूको जो शरणमा जानु व्यर्थ हुन्छ, त्यसै गरी सम्पूर्ण प्राणीहरूका एकदम मित्र अत्यन्त प्रिय हजुरको शरणमा जानु व्यर्थ हुँदैन। संसारका मान्छे जो देहाभिमानी छन्, जो भनौँ देहको, शरीरको, धनको, ऐश्वर्यको, पुरुषार्थको घमण्ड गर्छन्, उनीहरूको शरणमा जानु चाहिँ आफ्नै बेइज्जती खप्नु मात्रै हो। तर हजुरको शरणमा गयो भने त आफ्नै इज्जत बढ्छ। हजुरको भक्तहरूको त हजुर इज्जत बढाइदिनुहुन्छ, एकदम पपुलर बनाइदिनुहुन्छ हजुर त, हजुरको शरणमा पढ्ने मान्छे भनेपछि। त्यसैले म हजुरको शरणमा आएको छु। हजुरले यो माछे रूप किन धारण गर्नुभएको छ मलाई बताउनुहोस्। यो हजुरको रूप के हो भनिसकेपछि सुखदेव स्वामी राजा परीक्षितलाई भन्दै गर्नुहुन्छ, यस्ता प्रकारले सत्यव्रतले प्रार्थना गरिसकेपछि शरणागत भगवान भक्तवत्सलको चाहिँ अनन्य प्रेमद्वारा चाहिँ अत्यन्तै खुसी हुने माछे अवतार लिनुभएका जगतपति भगवानले तुरुन्तै त्यहाँ परम भक्त सत्यव्रतलाई चाहिँ कल्याण गर्ने इच्छाले, भनौँ कल्याण गर्ने हेतुले भन्न थाल्नुभयो। भगवान उवाच सप्तमेध्यतना दूर्ध्व महन्ये तदरिन्दम। हे शत्रु मर्दन, हे शत्रुलाई जित्नेवाला, हे शत्रुलाई परास्त गर्न सक्नेवाला सामर्थ्यशाली हे राजा सत्यव्रत, आजको 7औं दिनमा, ध्यान दिइरहनु होला मेरो कुरालाई, आजको 7औं दिनमा भुव स्व यी तीनै लोक समुद्रमा डुब्नेछ। त्यसैले तीनै लोकको प्रलयकालीन जलमा चाहिँ डुब्दाखेरि मेरो प्रेरणाद्वारा तपाईँको सामु, यानि कि तिम्रा सामु एउटा ठुलो अत्यन्तै विशाल एउटा डुङ्गा आउँछ। त्यो जलले डुब्ने बेलामा, त्यो डुब्दै गर्दा भनौँ तीनै लोक डुबिरहँदाखेरि जलमा चाहिँ एउटा डुङ्गा देखा पर्छ। त्यस समयमा तिमीले सम्पूर्ण वनस्पति, साना ठुला प्रकारका बिउ बिजहरू, सम्पूर्ण प्राणीहरूको अत्यन्त सूक्ष्म शरीरहरू, प्राणीहरूको तेजहरू, वीर्यहरू, हेर्नुहोस् आजसम्म प्राणीको शरीरलाई स्टोरेज गर्ने शक्ति कुनै ग्रन्थमा छ, यानि कि कहीँ वर्णन छ भने त्यो भागवत मात्रै छ। सत्यव्रतलाई भन्दै हुनुहुन्छ प्राणीहरूको सूक्ष्म शरीरलाई पनि त्यो डुङ्गामा राख्नुहोस् है तपाईँले। थाहा छ आजसम्म त्यस्तो मान्छेलाई चाहिँ जिउँदै बनाएर संरक्षित गरेर, यानि कि बिउ बिजन जोगाएर राखे जस्तो मान्छेको शरीरलाई चाहिँ जोगाएर राख्ने आजसम्म टेक्नोलोजी बनाएको छ सायद, मलाई त थाहा छैन। तर भागवतले त भन्छ छ भनेपछि वैज्ञानिकहरू खोज्छन् अनि कति वर्ष पछाडि बनाउँछन्। भागवतले पहिले बनाइवरी भनिसकेका छ, पहिले कुराहरू यी कुराहरू आइसकेका छन्, अनि उनीहरू भर्खर प्रयोग गर्छन् अनि हामीले बनाएको भन्दा नाक खोलाउँछन् है। त्यता कुरा नजाऊ, बनाउनु उनीहरूले नि बनाएको हो, उनीहरूले नि खोजेका हो। लोभ हुँदै गरेको, यानि कि शास्त्रमा सिन्चित भएकोलाई व्यवहारमा प्रयोगात्मक भन्छ नि, प्रयोगात्मक चाहिँ उहाँहरूले गरे है। फेरि उहाँहरूको विरोध मैले भन्न खोजेको होइन, उहाँहरूले प्रयोगात्मक देखाइदिनुहुन्छ। हाम्रो लिखित रूपमा, शास्त्रको रूपमा, लिखित रूपमा पहिले अलरेडी छ, नभएको चाहिँ होइन भन्न खोजेको। त्यो प्रकारको सभ्यता पहिले थियो भन्न खोजेको के, त्यो नयाँ सभ्यता आउने होइन, त्यो प्रकारको सभ्यताहरू पहिले थियो भन्ने। अनि प्राणीहरूको सूक्ष्म शरीर लिएर चाहिँ एकदम तपाईँ तयारी बन्नुहोस्। त्यो सप्तर्षिका साथमा चाहिँ मैले पठाएको ठुलो डुङ्गामा चढ्नु, सप्तर्षि पनि आउनेछन्, सूर्य आदि नक्षत्रले पनि प्रकाश नभएको एकदम प्रलयकालीन समुद्रमा सारा कुराहरू डुब्छ। त्यो प्रकारको भय र दीनताले एकदम रहित भएर तिमीले चाहिँ सप्तर्षिहरूको दिव्य प्रकाशको भरमा समुद्रमा विचरण गर्नु। सूर्यहरूको केही पनि तेज हुँदैन, उज्यालो केही पनि हुँदैन। सप्तर्षिहरूले जुन दिव्य तेज दिन्छन्, जुन मार्ग निर्देशन गर्छन्, त्यो अनुसार तिमी अगाडि बढ्नु, त्यो डुङ्गा लिएर समुद्रमा घुमिरहनु, त्यो जलमा घुमिरहनु। प्रचण्ड तुफान आउँछ, त्यो तुफान आएपछि मैले पठाएको डुङ्गा समुद्रमा हल्लिन थाल्छ। म त्यही माछोको रूपमा उपस्थित हुनेछु। त्यही बेला चाहिँ अब म माछोको रूपमा आउँछु त्यहाँ चाहिँ। जब एकदम तुफान आएर चाहिँ डुङ्गा चाहिँ ढल्ने बेलामा चाहिँ म माछोको रूपमा हुनेछु।
त्यति बेलामा तिमीले वासुकी नागद्वारा मेरो सिङमा त्यो डुङ्गालाई बाँध्नु। अरू केही पनि डोरी हुनेवाला छैन नि। फेरि जुट सुट यो केही पनि काम लाग्नेवाला होइन। अहिले बनेको कुनै पनि पदार्थले काम लाग्दैन। केले बाँध्नु? वासुकी नागलाई चाहिँ डोरी बनाउनु र मेरो सिङमा चाहिँ त्यो डुङ्गालाई बाँध्नु। त्यसपछि सत्यव्रत, हे सत्यव्रत, त्यसपछि म सप्तर्षिले सहित भएर डुङ्गामा बसेका तिमीहरूलाई त्यो डुङ्गा लिएर चाहिँ समुद्रमा विचरण गरिरहन्छु जबसम्म ब्रह्माजीको रात बित्दैन। यानि कि जबसम्म ब्रह्माजी चाहिँ उठ्नुहुन्न तबसम्म म विचरण गरिरहन्छु, तपाईँहरूलाई लिएर घुमिरहन्छु। जबसम्म म घुमिरहन्छु, जबसम्म म त्यो ब्रह्माजीको चाहिँ दिन बित्दैन, के अरे यानि कि निद्रा खुल्दैन, रात बित्दैन, तबसम्म म घुमिरहन्छु। त्यस बेलामा चाहिँ म त्यसरी तिमीलाई घुमाइरहन्छु। तिमी मलाई चाहिँ प्रश्न गर्नेछौ, अनेक थरीका प्रश्न गर्नेछौ। तिमीलाई चाहिँ म अनुग्रह गरेर अनेक प्रकारका उपदेशहरू त्यहाँ दिनेछु। त्यसपछि परब्रह्म शब्दद्वारा एकदम ज्ञान, वास्तविक स्वरूपको चाहिँ ज्ञान पाएर तिमी चाहिँ तिम्रो हृदय आकाश चाहिँ हृदयमा चाहिँ आत्मज्ञानको प्रकाशित हुनेछ। तिमीले अनेक प्रश्न गर्नेछौ, म ज्ञान दिँदै जान्छु, त्यो उत्तर दिँदै जान्छु, अनि तिमीलाई के हुनेछ? ज्ञान हुनेछ। त्यसलाई तिमीले अपरोक्ष रूपले जान्नेछौ। अपरोक्ष भनेको वृद्धि भएको थाहा नै हुँदैन, ज्ञान भएको थाहा नै नभइकन तिमीले जानिसक्नेछौ। त्यसरी म दिँदै जाँदैछु, तिमीले प्रश्न गर्दै जानेछौ, म उत्तर दिँदै जानेछु। यस प्रकार मत्स्य अवतार रूप धारण गरेको भगवान श्रीहरिले सत्यव्रतलाई आदेश दिएपछि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि राजा सत्यव्रतले त्यो समयको प्रतीक्षा गर्न थाल्नुभयो, जुन समयमा भगवानको प्रलय, भगवानको आदेश अनुसार प्रलय हुने आज्ञा थियो, त्यो अनुसार हुने थियो। पूर्वतिर टुप्पो फर्काएका कुशमाथि चाहिँ आफू ईशानतर्फ मुख फर्काएर राजर्षि सत्यव्रत एकदम मात्स्य रूप भगवान हरिको चरण कमलको चिन्तन गर्न थाल्नुभयो। त्यहाँबाट दिन व्यतीत हुँदै गयो। त्यस पछाडि भगवानको निर्देशानुसार एकदम 7औं दिन हुन लाग्ने बेला भए चाहिँ ठुला ठुला मेघहरूले मुसलधारै पानी वर्षाउन थाले, वृष्टि हुन थाल्यो। नदी एकदम वृष्टि बढिसकेपछि किनारा नदीहरू चाहिँ बढ्दै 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 पृथ्वीलाई डुबाउन थाल्यो। समुद्र देखिन थाल्यो, सर्वत्र समुद्र बराबर हुन थाल्यो। मात्स्यरूप भगवानको आज्ञालाई चिन्तन गर्दै बसिरहेका सत्यव्रतले आफ्नो अगाडि एउटा डुङ्गा आएको देखे। त्यस पछाडि जुन विभिन्न वनस्पति उनले सङ्कलन गरेका थिए, 7 दिनसम्म भगवानको आदेश अनुसार जुन बिउ बिजन शक्ति सामर्थ्य सारा कुराहरू जुन जम्मा गरेका थिए, तिनलाई चाहिँ डुङ्गामा राखे र सप्तर्षिका साथमा आफू पनि चढे। डुङ्गामा चढेका सप्तर्षिले अत्यन्त प्रसन्न भएर राजा सत्यव्रतलाई भने, हे राजा सत्यव्रत, तपाईँ भगवान केशवको ध्यान गर्नुहोस्, किनभने उहाँले नै हामीलाई यो जल प्रलयको जुन सङ्कटबाट बचाउनु हुनेछ। तपाईँ ध्यान गर्न थालिहाल्नुहोस्, हामी पनि त्यही गर्छौँ, तपाईँ ध्यान गर्न थाल्नुहोस्। अब प्रलय सुरु भइसकेको छ, यो सबै बचाउनु छ। यो किनभने जलमा चाहिँ सबै डुब्यो भने फेरि सृष्टि हुनु के हो यहाँ गाह्रो छ कुरो, तसर्थ भगवानले बचाउनुहुन्छ हामीलाई भनेर चाहिँ भन्न थालेपछि राजा सत्यव्रतले पनि मात्स्यरूप भगवानको ध्यान गर्न थाल्नुभयो। त्यसै बेलामा चाहिँ एउटा सिङ भएको माछा आयो, त्यहाँ डुङ्गा हल्लिन थाल्यो, तुफान आउन थाल्यो। एकदम सुनौलो कान्ति भएको 10 लाख योजन विस्तार फैलिएको मात्स्यरूप एकदम विशाल समुद्रमा, त्यो समुद्रमा प्रकट भयो। अनि त्यो प्रकट भइसकेपछि भगवानको त्यो पहिले जसरी सत्यव्रतलाई चाहिँ जसरी भन्नुभएको थियो त्यसै गरी उहाँले पनि बाँसुकी नागको डोरी बनाएर चाहिँ त्यो भनौँ डुङ्गालाई चाहिँ त्यो मत्स्य अवतार भगवानको सिङमा जिलाएर बाँधिदिनु भयो। त्यसपछि प्रसन्न भएर भगवान हरिको मधुसूदनको स्तुति गर्न थाल्नुभयो। राजोवाच, राजा भन्नुहुन्छ, हे भगवान, अनादि अविद्याका कारण हुनुभएका आत्मज्ञान, जुन अविद्याका कारण आत्मज्ञानको चाहिँ जुन ज्योति नबलेको हामी जति पनि प्राणीहरू छौँ, अनादि अविद्याका कारण हाम्रो चाहिँ ज्ञान ज्योति के छ? निभेको छ, यानि कि ज्ञान ज्योति ढाकिएको छ। सांसारिक दुःखद्वारा पीडित छौँ। जीवहरूलाई हजुरको एकदम आकस्मिक त्यो जुन कृपा प्राप्त हुन्छ त्यो पनि बुझ्न सक्दैनौँ, त्यो पनि ग्रहण गर्न सक्दैनौँ। तसर्थ हजुरको चाहिँ शरणमा आउन चाहन्छौँ, हजुरलाई प्राप्त गर्न चाहन्छौँ, हजुरलाई प्राप्त गर्छौँ। जब ज्ञान रूपी आत्मज्ञानद्वारा चाहिँ हजुरलाई प्राप्त गर्छौँ अथवा सांसारिक बन्धनबाट मुक्त हुन्छौँ, त्यो दिन त्यो मुक्त हुनको लागि यानि कि त्यो समयमा हजुरको दर्शन प्राप्त हुन्छ। त्यो दर्शन प्राप्त हुने एकदम परम गुरु भनेको स्वयं हजुर मात्रै हुनुहुन्छ, त्यो दर्शन प्राप्त गराउने। किनभने ज्ञान ज्योति दिनेवाला पनि हजुर नै हुनुहुन्छ, गुरु स्वरूप हजुर नै भएर आउनु भएको छ। आज मलाई ज्ञान दिनु हुनेवाला छ हजुर, गुरु होइन। अनि परम ज्ञानी परम गुरु
होइन, त्यो परम पदलाई प्राप्त गर्ने परम गुरु पनि हजुर, परम पदलाई प्राप्त गराइदिने त परम गुरु पनि हजुर नै हुनुहुन्छ। परम हो गुरु, हजुरभन्दा अर्को यो संसारमा त्यस्तो गुरु कोही पनि छैन जसले त्यो पदलाई प्राप्त गराइदियोस्। हजुर स्वयं गुरु हुनुहुन्छ। आफैले गरेका कर्मका कारण मानिसहरू चाहिँ बन्धनमा परेका हुन्छन्। जीव चाहिँ सुख खोज्छन्, सबै सुख पनि सुख त्यो कहाँ छ? सबै सुखको पछाडि दौडेका छन्, तर सुख खोज्नको लागि दुःख गर्छन् क्या। दुःखको बाटो औलाउँछन्। सुख खोज्न सुखको बाटो औलाउँदैनन्। सुख खोज्नलाई दुःखको बाटो औलाएपछि उनीहरूलाई सुख प्राप्त हुँदैन अनि उनीहरू कर्म बन्धनमा फसिरहन्छन्। हजुरको सेवाबाट अविवेकी मान्छे पनि त्यसको अविवेक नष्ट भएर विवेक प्राप्त हुन्छ उसको। हजुरले चाहिँ त्यसै गरी मेरो पनि हृदय ग्रन्थि भेदन गरिदिनुहोस्, मेरो हृदयभित्र ज्ञान दिनुहोस्। हे मेरा परम गुरु, हजुर मेरो परम गुरु हजुर नै हुनुहुन्छ। मलाई ज्ञान दिनुहोस्। जसरी आगोको सम्पर्कबाट सुन चाँदी धातुहरू सबै चाहिँ चकिला भन्छन्, यानि कि उनीहरूको सुनमा चाहिँ जति फोहोर लाएर लिएर जानुहोस् त आगोको एक झड्का हानेपछि सुन आफ्नो कलर आइहाल्छ। त्यो फोहोर जति सफा चेट भइहाल्छ भनेको शुद्ध हुन्छ नि त। चाँदी त्यस्तै हो। त्यसै गरी जब मुमुक्षुहरूले हजुरको सेवा गर्दछन्, यानि कि हजुरको मनमा हजुरलाई चाहिँ सम्झेर चाहिँ ध्यान गर्दछन्, ज्ञानीहरू मुमुक्षुहरू ज्ञान चाहनेहरू हजुरको जब ध्यान गर्छन्, ध्यान गर्ने बित्तिकै के हुन्छ? त्यो आगोले छोएको सुन जस्तो चम्किलो भनेर उनीहरूको पनि हृदय चम्किन्छ, अत्यन्तै चम्किन्छ। उनीहरूलाई पनि उनीहरूका त्यो हृदयभित्र रहेका सारा मलहरू नष्ट हुन्छ, फोहोरहरू नष्ट हुन्छ र चम्किन्छ। उनीहरू विशुद्ध आत्मालाई प्राप्त गर्दछन्। हे अविनाशी भगवान, हे परमेश्वर, हजुर मेरो परम गुरु हुनुहोस्। मेरो गुरु, म हजुरको चेलो बन्न तयार छु, म हजुरको शिष्य बन्न तयार छु, म हजुरलाई गुरु बनाउन तयार छु। हजुर मलाई स्वीकार्नुहोस्, मेरो गुरुत्व स्वीकार गर्नुहोस्। हजुरबाट विमुख भएर चाहिँ अरू कसैको उपासना गर्ने व्यक्ति न त्यो देवता गुरु अरू काहीँ मनुष्य कसैबाट पनि केही प्राप्त हुनेवाला छैन। हजुरबाट टाढा भएर गुरुको सेवा गरेर पनि केही प्राप्त हुनेवाला छैन। हजुरको भक्ति बिना पूजा अर्चनाले नि केही प्राप्त हुनेवाला छैन। हजुरको भक्ति बिना अरू देवताको पूजा अर्चनाले नि केही प्राप्त हुनेवाला छैन। त्यसैले हजुर मेरो अनुग्रह गर्नको लागि योग्य हुनुहुन्छ। हजुरको के भन्छ, हजुर बराबरको त अरू लेस मात्र, अलि एक थोपो पनि छैन संसारमा कुनै पनि पदार्थ, कोही पनि त्यस्तो छैन। भक्ति बिनाको कुनै पनि कर्मै हुँदै सक्दैन। हजुरको ध्यान बिनाको गुरुको पनि केही काम छैन, माता पिताको पनि केही काम छैन, संसारको केही कामै छैन, यो दृश्य पदार्थ कुनै पनि काम छैन। तर यदि हजुरको भक्ति गरिन्छ भने यही नै फेरि सर्वश्रेष्ठ सर्वस्व हुन्छ। गुरु पनि यही हुन्छ, भक्ति पनि यही हुन्छ, माता पिता पनि ठुलो हुन्छ, धन सम्पत्ति पनि ठुलो हुन्छ, सारा प्राप्त हुन्छ, सारा कुरा। तर हजुरको भक्ति के हुनु पर्यो? हजुरको हुनु पर्यो। त्यसैले म आएको छु, त्यसैले पो आएको हो त, म हजुरलाई गुरु बनाउँ त्यतिकै आएको भनेर राजा के अरे सत्यव्रतले भगवानलाई भनिदिनुहुन्छ। हे भगवान, अन्धो मानिसलाई जब के भन्छ, अन्धो मानिसलाई चाहिँ अन्य अन्धाहरूको चाहिँ पथ प्रदर्शक जुन नेता बनाएको जस्तो, भनेको अन्धमेन नियमाना यथान्धा, अन्धोले अन्धालाई डोर्याए जस्तो। आफू अन्धो छ अनि आफू चाहिँ अरूको अन्धो भएको नेता भनेर आफू डोर्याइरहेछ। दुइटै भड्काला पर्छ कि पर्दैन? यो अन्धो भनेर फेरि कुनै जातीयता भनौँ अथवा त्यो अन्धाहरूलाई चाहिँ हेप्न खोजेको होइन मैले भन्नु खोजेको, उहाँहरूलाई त्यस्तो भन्न खोजेको होइन। यहाँ मैले भने नि होइन, भागवतले भनेको अन्धोले डोर्याएको अन्धो जस्तो होइन, अन्धोको नेतो बनेर अन्धोले डोर्याए जस्तो। अब के उचित मार्ग निर्देशन होला? आँखा देख्नेले अन्धोलाई डोर्यायो भने त ठिकै छ भने अज्ञानी मानिसहरू नै अरूका गुरु बनेर आफू चाहिँ अज्ञानी छन्, आफूले केही साधना गर्दैनन्, आफू कुनै भगवानको भक्ति गर्दैनन्, आफू कुनै तपस्या गर्दैनन्, आफू कुनै जप गर्दैनन्, अनि के गर्छन्? आफू चाहिँ अरूलाई डोर्याउँछन् अनि आफू चाहिँ गुरु बन्छन्। कामै छैन। जैसा गुरु वैसा चेला, दोनों नरकमै ठेलम ठेला हो, अरू केही पनि होइन। जसरी अन्धोले डोर्याएको अन्धो जस्तो हुन्छ, त्यसै गरी अज्ञानी मानिसले डोर्याएको अज्ञानी पनि नरकमा पस्छ। यो 50औं श्लोक अत्यन्तै महत्त्वपूर्ण, यही अर्थ बताएको छ, अरू मैले बनाएको अर्थ होइन। यहाँ त्यसैले हे प्रभु, हजुर त सूर्य समान, नक्षत्र समान, सारा सूर्य आदि नक्षत्रहरूको पनि प्रकाशक हुनुहुन्छ। हजुर
ती सूर्य आदि नक्षत्रलाई पनि उज्यालो प्रकाश दिनेवाला हजुर हुनुहुन्छ। त्यसैले सर्व सामर्थ्यशाली सबैलाई प्रकाश दिनेवाला हे भगवान, म हजुरको चरणमा आएको छु। म हजुरलाई गुरु रूपमा वरण गर्न चाहन्छु। म हजुरको शरणमा परेको छु, मलाई ज्ञान दिनुहोस्। म त्यो व्यक्ति बन्न चाहन्न अन्धोले डोर्याएको अन्धो जस्तो। अज्ञानी गुरुलाई म गुरु बनाउन चाहन्न, ज्ञानी गुरुलाई म गुरु बनाउन चाहन्छु। त्यही भएर हजुर मेरो लागि ज्ञानी गुरु हुनुहुन्छ यो समयको लागि भनेर भन्ने हुन्छ। अज्ञानी मानिसहरूले आफूलाई, अज्ञानी मनुष्यलाई चाहिँ जुन उपदेश गर्छ, अज्ञानी मानिसले अज्ञानीलाई उपदेश गर्दा के उपदेश गर्छ त? होइन, त्यसले के प्राप्त हुन्छ त? आफै अज्ञानी छ, आफूमा केही ज्ञान छैन, ऊ अज्ञानीलाई उपदेश गरिरहेछ, ज्ञान दिइरहेछ, ज्ञान छाडिरहेछ। है के भन्छ, लङ्गडाको दौडमा पनि एउटा विजय प्राप्त भयो जस्तो कि होइन, एउटा त प्राप्त हुन्छ नि त। लङ्गडालाई चाहिँ हिँडाइदियो भने विजय एउटा त जित्ला नि त। हो त्यस्तै यहाँ अज्ञानीले अज्ञानीलाई नै उपदेश गर्छन् के। यस्तो अपारमार्थिक त्यो हुन्छ नि, त्यो अनुपयोगी ज्ञान दिन्छन्। त्यसै तर म त्यस्तो त्यो अज्ञानतामा फस्न प्राप्त चाहन्न। म त के चाहन्छु, हजुरको चाहिँ एकदम ज्ञानद्वारा चाहिँ, हजुरले दिने जुन ज्ञानद्वारा चाहिँ अत्यन्तै हृदयलाई चाहिँ पखालेर अविनाशी अमोघ आत्मज्ञानको उपदेश गर्नुहुने हजुरको ज्ञानद्वारा म सजिलै आफ्नो वास्तविक स्वरूपलाई जान्न चाहन्छु। र त्यो मैले गर्छु पनि, पक्का पनि। हजुरले ज्ञान दिनुभयो भने ममा त्यो हुन्छ। म त्यो के भन्छ, हिलोलाई पखाले जस्तो पखालिने। हिलोले हिलो पखालिन्छ त? हिलोलाई पखाल्न त सफा पानी चाहियो नि त पहिला। हो त्यसैले म यो भित्र मन रूपी हिलोलाई पखाल्न, मनमा लागेको फोहोर पखाल्न म हजुरको सामु आएको छु। हजुर शुद्ध पानी लिएर बस्नु भएको छ, शुद्ध ज्ञान लिएर बस्नु भएको छ। मलाई ज्ञान दिनुहोस् हे गुरु। प्रार्थना गर्दैछन्, त्यति सजिलै ज्ञान कहाँ पाइन्छ? गुरुको छेउमा गएर त्यति सजिलै प्राप्त हुन्छ? गुरुको सेवा गर्नु पर्यो, गुरुको प्रार्थना गर्नु पर्यो, गुरु खुसी भएपछि पो ज्ञान हुन्छ। अनि यहाँ प्रार्थना गर्दैछ, हे भगवान, हजुर सम्पूर्ण लोकको परम मित्र, अत्यन्त प्रिय ईश्वर, आत्मा, गुरु, ज्ञान सारा प्राप्त गराइदिने, सिद्धिहरू सारा प्राप्त गराइदिने पनि हजुर नै हुनुहुन्छ। हजुरभन्दा बाहेक केही पनि कुरै छैन। परम मित्र पनि मेरो हजुर नै हो, परम ईश्वर पनि हजुर नै हो, आत्मा पनि हजुर नै, गुरु पनि हजुर नै, ज्ञान पनि हजुर नै, पाउने सिद्धि पनि हजुर नै, अविष्ट सिद्धि पनि हजुर नै, सबै हजुर। कामनाद्वारा बाँधिएको मानिसहरू आफ्नै हृदयभित्र बस्नुहुने हजुरलाई बुझ्दैन। काम काम काम, धन्दा, धन, सम्पत्ति, इष्ट मित्र, बन्धु बान्धव दुनियाँले छोपेको छ, अनि आफै भित्र भएको भगवानलाई चिन्दैन। मृग तृष्णा जस्तो के, आफै भित्र छ सुगन्ध, खोज्दै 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 दौडिँदा मर्छ। हो, हामी भित्रै हृदय आकाशभित्र हजुर बसिदिनु भएको छ, तर हामी केले छोपिरहेछौँ हजुरलाई चाहिँ? ए घर परिवार, इष्ट मित्र, बन्धु बान्धव, धन सम्पत्ति, म मेरो विद्या सारा कुरा लाएर थुपारेर त्यो भगवान बसेको ठाउँलाई सर्लकै छोपिदिया छौँ। अनि देखिँदैन भगवान। अनि कहाँ देखिन्छ? पहिला सबै पन्साउनुहोस् त, बाटो सफा पार्नुहोस् त, क्लिन बनाउनुहोस् त, अनि देखिन्छ। सबै सामान भद्रकोले एकै ठाउँमा थुपारेपछि त कहाँ भेटिन्छ त? भेटिँदैन। हो त्यस्तै म तत्त्व ज्ञानका लागि देवताहरूका पनि पूजनीय हुनुभएका, परम भक्तहरूका आश्रय स्थल बन्नुभएका हजुर सर्वेश्वर भगवान, हजुरलाई गुरुको रूपमा वर्ण गरेर आएको छु, हजुरको शरणमा आएको छु। हे प्रभु, परम तत्त्व, परमार्थ तत्त्व प्रकाशित गर्नेवाला होइन, हजुरलाई चाहिँ हजुरका बाणीहरूद्वारा मेरो हृदयका ग्रन्थीहरू, अहङ्कारहरू, मेरा पापहरू, मलहरू सबैलाई नाश गरिदिनुहोस् प्रभु। यिनीहरूलाई सबैलाई काटिदिनुहोस्, वास्तविक स्वरूपको ज्ञान गराइदिनुहोस् हे प्रभु भनेर यसरी प्रार्थना गरिसकेपछि सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, यस प्रकार प्रार्थना गरिरहेका सत्यव्रतलाई मत्स्य अवतारधारी भगवान आदिपुरुष नारायणले एकदम प्रलयकालीन महासागरमा विहार गर्दै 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 तत्त्वज्ञानको उपदेश गर्नुभयो। तत्त्वज्ञानको उपदेश गर्दै भगवानले राजर्षि सत्यव्रतलाई सांख्य योग, भक्ति योग, कर्मयोग आदिको सारा दिव्य ज्ञान अनि पुराण आदि संहिता पनि दिनुभयो, जसमा मात्स्य पुराण विशेष त्यही दिएको ज्ञान नै मात्स्य पुराणको रूपमा रहन गयो। त्यो रहस्य समेत सुनाउनु भयो। हेर्नुहोस्, पुराणको ज्ञान हुने एक ठाउँमा छ, रहस्य सहित यसले दिन खोजेको शिक्षा सहित यसले दिन खोजेको वैज्ञानिकता सहित ज्ञान हुनु अर्को ठाउँमा छ। पुराणको ज्ञान कथा हुनु एक ठाउँमा छ, त्यो सामान्य कुरा, तर त्यसको ज्ञान, त्यसको उपदेशलाई चाहिँ वैज्ञानिक तवरले, यानि कि अहिलेको मानव जीवनमा चाहिँ कसरी सुइटेबल हुन्छ, त्यसको रहस्य के छ, त्यसले हामीलाई दिन खोजेको शिक्षा के हो, त्यसले हामीलाई दिन खोजेको मार्ग निर्देशन के हो, त्यो रहस्य सहित बुझ्नु एउटा कुरा छ। हो, यहाँ
55औं श्लोकमा त्यो रहस्य सहित ज्ञान दिनुभयो भन्नुको मतलब त्यो रहस्य पनि बताइदिनु भयो कि त्यो ज्ञानले के काम गर्ने हो, त्यसले कस्तो प्रयोजन गर्ने हो, त्यो रहस्य सहित बताइदिनु भयो। सप्तर्षिहरूले सहित भएर चाहिँ डुङ्गामा बसेका सत्यव्रतले मत्स्य रूप भगवानद्वारा उपदेश गरिएको बताइएको त्यो सनातन ब्रह्मस्वरूप आत्मज्ञानको उपदेशलाई चाहिँ एकदम संयमित भएर अत्यन्तै गुरुभक्तिका साथ अत्यन्तै समर्पित भएर सुन्नुभयो। त्यसपछि मात्स्य अवतार भगवानले हयग्रीव नामको असुरलाई मारेर त्यसबाट फर्काएर ल्याएको वेद जुन मारेर चाहिँ ल्याउनु भएको थियो, त्यो वेदको प्रलय काल समाप्तिपछि बिउजेका ब्रह्माजीलाई त्यो वेद पनि दिनुभयो। प्रलय पनि सकियो अनि ब्रह्माजी पनि उठ्नुभयो। त्यो हयग्रीवले चोरेर लिएर गएको अगाडि यही अध्यायको अगाडिमा भर्खर भनेको थियो, हयग्रीव आदि दैत्यहरूले चोरेर लिएर गएको वेद पनि फिर्ता आयो। सत्यव्रतले ज्ञान पनि पाउनुभयो। भगवानबाट तत्त्व उपदेश प्राप्त गरेर राजा सत्यव्रत पनि विष्णु भगवानको अनुग्रहद्वारा शास्त्रीय ज्ञान विज्ञान पनि, ज्ञान मात्र होइन विज्ञान, ज्ञान विज्ञान संयुक्त, ज्ञान र विज्ञानले अत्यन्तै युक्त भएर एकदम यस कल्पमा वैवस्वतु नाम गरेका मनुको कल्पमा रहनुभयो। सत्यव्रत जुन आफ्नो शक्तिद्वारा मात्स्यको जुन सत्यव्रतले चाहिँ त्यो सुनिसक्नुभयो, आफ्नो माया शक्तिद्वारा चाहिँ मात्स्य अवतार धारण गर्नुभएका भगवान विष्णु राजर्षि सत्यव्रतको त्यो जुन शुभ पद जुन छ यो संवादलाई चाहिँ जसले सुन्छ, जसले अरूलाई सुनाउँछ, बाँड्छ भने त्यसको पापबाट मुक्त हुन्छ। यो सत्यव्रतको कथा प्रसङ्गले त्यो प्राप्त हुन्छ। जुन मानिसले प्रतिदिन यो हरिको यो मात्स्य अवतारको कथा भन्दछ, यदि कसैलाई सुनाउँदछ भने पनि, यदि आफू सुन्छ भने पनि, अथवा कसैलाई सुन्न प्रेरित गर्छ पनि भने पनि, यो सुन्नुहोस् त भनेर प्रेरित गर्छ भने पनि ती सम्पूर्ण त्यो कर्मले गर्दा उसको सम्पूर्ण सङ्कल्पहरू सिद्धि भएर जान्छन् र उसले उत्तम भगवत भक्तिलाई प्राप्त गर्दछ, मुक्तिलाई पनि प्राप्त गर्दछ। निदायका कारण सृष्टि शक्ति लुप्त भएका ब्रह्माजीको मुखबाट निस्किएको वेदहरू हयग्रीव जुन असुरले हरण गरेको थियो त्यसलाई समुद्रमा बिहार गर्दै हयग्रीवलाई मारेर वेद फर्काएर ब्रह्माजीलाई दिनुभयो। अनि सप्तर्षिले पनि शहीद भएर राजा सत्यव्रतलाई ज्ञानोपदेश बताउनुभयो। आफ्नै मायाद्वारा मात्स्य शरीरको धारण गर्नुभएका सम्पूर्ण संसारको कारण स्वरूप हुनुभएका मात्स्य अवतारी भगवानलाई नमस्कार गर्दछु भनेर सुखदेव स्वामी राजा परीक्षितलाई सुनाउनुहुन्छ। सौनकादि 88,000 ऋषिहरू सुतजी महाराजलाई प्रश्न गर्नुहुँदा सुतजी महाराज सौनकादि 88,000 ऋषिहरूलाई सुनाउनुहुन्छ। त्यही प्रसङ्ग मैले पनि तपाईँहरूलाई सुनाएँ भन्दै यो अष्टम स्कन्धमा यो मात्स्य अवतारले धेरै ज्ञानहरू उपदेश दिएको छ, गुरु भक्ति दिएको छ। संसारका पदार्थहरूलाई सञ्चित गरेर ती वियोजनहरूलाई जोगाइराख्नुपर्छ, पछिल्लो पुस्तालाई सुम्पिनुपर्छ भन्ने कुरा यहाँ सिकाएको छ। त्यति सजिलो छैन। पछिल्लो पुस्तालाई पनि यो ज्ञान उपदेशहरू, यो तत्त्व वस्तुहरू, यी कुराहरू चाहिँ नाश गर्नु हुँदैन। हरेक संसारका सृष्टिहरूलाई पछिल्लो पुस्तालाई सुम्पिनको लागि सञ्चित गरेर राख्नुपर्छ, उनीहरूलाई पनि दिनुपर्छ भन्ने शिक्षा पनि बताइएको छ। त्यसै गरी यहाँ चाहिँ एउटा नैमित्तिक प्रलयको बारेमा बताइएको छ भने अष्टम स्कन्धमा 24 अध्याय हुनुको एउटा महत्त्वपूर्ण यो चाहिँ के छ भने अष्टम स्कन्धमा सद्धर्मको निरूपण गरिएको छ। अष्टम स्कन्ध पुरै सद्धर्मको निरूपण गरिएको छ। सद्धर्म प्रकृतिको तत्त्व अनुसार चल्छ भने प्रकृतिका 24 तत्त्व हुन्छन् भन्ने तपाईँ हामीलाई थाहा छ। त्यसैले यो भागवतको अष्टम स्कन्ध 24 अध्यायमा वर्णन छन् भन्दै अष्टम स्कन्ध पूर्ण सहित इति श्रीमद् भागवत महापुराण पारमीयम संहितायाम् अष्टम स्कन्धे मात्स्यावतार चरितानुवर्णनम नाम 24 अध्याय 24 अध्याय कथा सहित यो अष्टम स्कन्धको भगवत परिचर्चा पनि पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्रीकृष्ण अर्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।